श्रीनारायण दया सागर भगवान श्री पुरुषोत्तम को असीम अनुकंपा प्राप्त गरेर पुरुषोत्तम मास जुन अत्यन्त पावन नाम छ भगवान पुरुषोत्तमले मलमासलाई प्रदान गर्नुभएको यो अत्यन्त पावन नाम र आफ्नो सम्पूर्ण जो स्वरूप छ सामर्थ्य छ भगवानले पुरुषोत्तम मासलाई प्रदान गर्नुभएको छ। त्यसैले भगवान पुरुषोत्तम तुल्य पुरुषोत्तम मास को जो महिमा गान गर्ने क्रममा नेपालको पूर्वी क्षेत्रमा अत्यन्त पावन जल लिएर प्रवाहित कन्काई गङ्गाको काखमा रहेको धनुषकोटी धाम जुन ठाउँमा भगवान देवादिदेव महादेव किराँत रूपमा क्रीडा गर्ने किराँतेश्वर महादेवको क्रीडास्थल रहेको छ। यो धाममा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लगायतका संरचनाहरूलाई एकीकृत विकासको चरम उत्कर्षमा पुर्याउने प्रयोजनका लागि सहयोग मिलोस् भन्ने कामना गर्दै र भगवानबाट ऊर्जा प्राप्त गर्दै जाउँ भन्ने कामना गर्दै आरम्भ भएको यो पुरुषोत्तम मास महात्म्यको 30औं श्रृङ्खला लिएर हामी यहाँ प्रस्तुत भएका छौँ र यो सबै कार्य सम्पादन गर्नका लागि सौजन्य समेत उत्प्रेरणा दिनुहुने संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवार हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भगवान पुरुषोत्तमको सदैव कृपा मिलिरहोस् र यस प्रकारका रचनात्मक कार्यहरूमा उहाँहरूले लामो जीवन प्राप्त गरेर दीर्घ जीवन प्राप्त गरेर सहयोग गरिरहनुहुनेछ, महत्त्वपूर्ण अङ्गका रूपमा रहिरहनुहुनेछ भन्ने कामना गर्दै भगवानलाई उहाँहरूलाई यस प्रकारको ऊर्जा प्रदान गरिदिन प्रार्थना गर्दै अब हामी अध्याय 30 को पाठ पारायणतर्फ लाग्दछौँ। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। अथ पतिव्रता धर्मनिरूपणाख्यः 300 नारद उवाच स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सूत उवाच नोदितो नारदे नित्यं पुरातन मुनिस्वयं पतिव्रताय सर्वाणि लक्षणान्यः भूसुरा। श्रीनारायण उवाच शृणो नारद वाक्यामि सतीनामृतमुत्तमं कुरूपो वा कुवृत्तो वा शुक वा बोद्धवा पति रोगान्विता पिशाचो वा क्रोधनो वा मद्यप वृद्धो वाप्यधिको वा मुकुन्दो वधिरोऽपि वा रुद्रा वा दरिद्रो वा कदर्य कुत्सुतोऽपि वा कातर कीतवो वापि लललालं पटोऽपि वा सततं देवदेवत पूज्यं साद्वया वाक्यकर्मभिः न जातु विस्मयं वर्तु स्त्रिया कार्यं कथञ्चन बालया वा युवत्या वा वृद्धया वा योषिता न स्वतन्त्रेण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि अहङ्कारं विधायात कामक्रोधौ च सर्वदा मनसो रञ्जनं प्रत्यु नस्त्वयस्य कुत्रचित् सकामं वीक्षिताप्यन्यै प्रियवाक्यै प्रलोभिता स्पृष्टा वा जनसम्मर्दे न विकार मुनिपते यावन्तो रोमकूपास्यु तृणं गात्रेषु निर्मिता तावत् वर्षसहस्राणि न कं पर्युपासते पुरुषं सेवते तेनान्यं मनोवाक्य कर्मभिः लोभितापि परेणार्थे शासति लोकभूषणा दैत्येन पार्थिता वापि बलेन विधृतापि वा वस्त्राद्रिर्भासिता वापि नैवान्यं भजेत्सति वीक्षता वीक्षते नान्यैर्हासिता न हसत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणा रूप यौवन संपन्ना गीते नृत्ये कोविदा स्वनुरूपं नरं दृष्ट्वा नयाति विकृतिं सति स्वरूपेण तद्रूपेण कानिकानं च वल्लभं या नेच्छति परं कान्तं विज्ञया सा महासती देवो मनुष्यो गन्धर्व सतीनां न परप्रिय अप्रियं नैव कर्तव्यं पत्युपत्न्या कदाचन भुङ्क्ते कथा पत्यौ दुःखेन दुःखिता सया मुदिते मुदितात्यर्थं पोषिते मलिनाम्बरा सुक्ते पत्यौ च सेते पूर्वमेव प्रबुध्यति विचेच्चैव वह्नौ याते भर्तरि पञ्चतां नान्यं कामयते चित्ते
सा विज्ञया पतिव्रता भक्तिं स्वसूरयो कुर्यात् पत्युश्चापि विशेषतः धर्मकार्येऽनुकूल्यात्व मर्तकायोऽपि गञ्जये गृहीस्पस्कर संसारे सक्ताया भवति वासरं क्षेत्राद्वा ग्रामाद् वा भर्तारं गृहमागमात् प्रत्युत्थाय विवन्देत आसनेनोदकेन च प्रसन्ना वनदा नित्यं काले भोजनदायिनी भुक्तावन्तं तु भर्तारं न बाधेत प्रियं क्वचित् आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षज्ञा सर्वदा भाव्यं भार्यया गृहमुख्यया गृहव्ययनिमित्तं सद् द्रव्यं प्रभुरुणापृतं निर्वृत्तं क्रियाकार्यं स किञ्चित् बुद्ध्या विशेषतः त्यगार्थमर्पिते द्रव्ये लोभात् किञ्चिन्न धारयेत् चतुर्राज्यं विना नैव स्वबन्धुभ्यो दिशेत् धनम् अन्त्यालापमस सन्तोषं परव्यापारसङ्कथा अतिहासतिरोषं च क्रोधं च परिवर्जयेत् यच्च वर्तान् पीबति यच्च वर्तान् खादति यच्च वर्तान् स्पृशन्ति सर्वं तद्वर्जयेत् सदि तैलङ्ग्यं गं तथा स्नानं शरीरोद्वर्धनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् मुदे सति त्रेतापभृतिनारीणां मासी मच्चत्तवं मुने तदा दीनत्रयं त्यक्त्वा शुद्धस्य गृहकर्मणि प्रथमे हनिचाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनिशुद्धति स्नानं शौचं तथा गानं रोदनं हासनं तथा यावमभ्यञ्जनं नारी दूतं चैवानुलेपनं दिवस्पापं दिशेषेण तथा वेदं तथा वनं मैथुनं मांसं वापि वाचिकं देवतार्चनं वर्चयेत् नमस्कारं देवतानां रजस्वलाय सम्पर्स्मं सम्भाषं च तया सह त्रिरात्रं स्वमुखं नैव दर्शयेत् च रजस्वला स्ववाक्यं श्रावयन्नैव यावत् स्नानात् च शुद्धिता स्नात्वत्वं पुरुषं नारी न पच्यच्चे रजस्वला इच्छेत भास्करं देवं ब्रह्मकुर्च्छं च पीबेत केवलं पञ्चगव्यं च क्षीरं वात्म विशुद्धये यतोपदेशं नियता वर्तयेद्विवराङ्गना गर्मिणी चेद्वन्नारी तदा नियमो तत्परा अलं क्रीता सुप्रयाता भर्तुप्रियहिते रता तिष्ठते प्रसन्नवदना स्वधर्मनिरता शुचि कृतारक्षा सुभूषा च वस्तुपूजन तत्परा कुर्विस्त्रीणा विशेषेत सुप्रभातं च वर्जयेत् मृतावत्यादि संसर्ग स्परापाकं चक्षुन्दरीं न बिभत्सं न किञ्चन् रौद्रं श्रीणुयात् कथां कुरुवात्यनु महाराज चिरणं च महाचरेत् अनेन विधिना साध्वी सोवानं पुत्रमाप्नुयात् अन्यथा गर्भपततं तम्भनं वा प्रयोज्यते हीनं निजगुणैरण्यं सपत्नी नैव गर्ह्यते ईर्ष्यारागसमुद्भूते विद्यमानो विमत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं न गायेदन्यनामानि न कुर्यादन्यवर्णनम् न वसे दूरतापत्यु स्तेयं वल्लभसन्निधौ निर्दिष्टे च महीभागे वल्लभाभिमुखावसेत् नावलोक्यादिशस्वरं नावलोक्यं परोजना विलासैरवलोक्यं स्यात् पत्युरानान पङ्कजं कथ्यमाना कथा भर्ता श्रोतव्या सादरं स्त्रिया पत्यु सम्भाषणस्यग्नेनात् सम्भाष एतय स्वयं आहूता सत्वरं गच्छेत् दत्तृष्णानं रतोत्सुका पत्तो गायति सोत्साहं श्रोतव्यं निश्चचेतसा गायन्तं च पतिं दृष्ट्वा भवेदानन्दवर्धिता भर्तु समीपे नतीयं स्वद्वद्वयं व्यगर्चितया कलहो न विधातव्यं कलियुगे प्रियस्त्रिया भर्ति सीता निन्दत्यर्थं ताडितापि पतिप्रथा व्यथितापि वयं त्यक्त्वा कण्ठे गृहीतवल्लभा उत्तीर्णरोदनं कुत्रार्नैवं कोशेच्च तं प्रति पलायनं न कर्तव्यं निजाग्रेतादवै स्त्रिया उत्सवादिषु बन्धूनां सदानं यदि गच्छति लब्धानुज्ञां तदा प्रत्युर्गच्छेद्दक्ष च रक्षिता न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सति प्रस्थानाभिमुखे पत्तौ नासन् मङ्गलवासिनी न बाह्योऽसौ निदेद्योक्ता न कायं रोदनं तदा अकृत्वद्वर्धनं नित्यं पत्तौ देशान्तरे गते
बद्धुर्जीवनरक्षार्थं कर्म कुर्याद् नित्यं शुश्रूषे शुश्रूपार्श्वे निन्द्राकार्यान् चान्तयत् प्रत्यहं पतिव्रता च त्वयस्यैव प्रयत्नतः दूता प्रस्थापनीयश्च पत्युच्चेमोपलभ्यते देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम् एवमादिविधातव्यं सत्याप्रोसितकान्तया अप्रचारणमङ्गन्नं मलिङ्गम्बधराणनं तिलकञ्जहित्वाहं गन्ध्वामाल्या विवर्जितं न करोम्णामसंस्कारो दोषानामवार्जनम् उच्चैरासन परेर्नाम परचेष्टा विचिन्त्यतां स्वेच्छापर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकवस्त्रेण निर्जलत्वं यथागति इत्यादि दोषकथिता योषितं नित्यदुःखिता निवर्त्यत्य गृहकार्याणि हरिद्रापेपनिस्तुनं प्रक्षाल्य शुचितो येन कुर्यान्मण्डलमुञ्जलं समीपं प्रेयसो गच्छेत् विकसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मनोवाग्देह संयुता आहुता गृहकर्माणि त्यक्त्वा गच्छेत् च तत्परं किमर्थं व्यहरिता स्वामिन् प्रसादो विधीयताम् माचिरं तिष्ठ तद्वारि न द्वारमुपसेवयेत् स्वामित् प्रत्यापितं किञ्चित् कस्मैचिन्न तदत्वपि सेवयेत् भर्तु रुष्टिश्च मिष्टमन्नफलादिकं महाप्रसाद इत्युक्ता मोदमाना निरन्तरं सुखसुप्तं सुखासीनं रममाणं यदृच्छया आतुरे स्वभिकार्येषु पतिं नोत्थापयेत् क्वचित् नैकाकिनी क्वचित् गच्छन् नानग्ना स्वानमाचरेत् वृत्तिविद्वेषिणीं नारीं सद्विमोभायतो क्वचित् नोऽनुकूले न मुसले न बध्यर्म्यां दुसद्यपि न यत्र केऽपि देहाल्यं सती चोपविशेत् क्वचित् तीर्थस्नानं तीर्थिनारी प्रतिपादोदकं पिबेत् शङ्करादिपि विष्णुर्वा पतिरेवाधिकस्त्रिया व्रतोपवासनियमं पतिमङ्गल्ययाचरेत् आयुष्यमर्दे भर्तृ मृताग्नारकमच्छति उक्ना प्रत्युत्तरं दद्यात् या नारी क्रोधतत्परा सुनीसा जायते ग्रामे शृङ्गाली निर्जने वने त्रीणां तु परमस्तैको नियम समुदाश्रित अभ्यर्च भर्तृचरणौ वक्तव्यं च सदा स्त्रिया या भर्तारं परित्यज्यं निश्चमस्नाति केवलम् अलौकी जायते कुरा वृक्षकोटरसायिनी या भर्तारं समुत्सृज्य रहस्यरिति केवलं ग्रामे वा शुकरी भूयात् वा गुल्लिया शृङ्गभुजा या हुं कृत्वा प्रियं भूते सामुका जायते खलु सा पत्नीकं सदर्शेन दुर्भगानन्यजन्मनि दृष्टिं विलोप्य भर्तूया कञ्चिद्धन्यं समीक्षते गाढा वा विमुखी चापि कुरुवा चैव जायते ब्रह्मादागतमालोक्य त्वरिता च जलासने ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहननादिभिः अतिप्रियतरैर्वाक्यैर्भ्रातारं यशुचे वदेत् पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधौ भर्ता देवो गुरुर्भर्ता धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत् जीवहीनो यथा देह क्षणादस्नुचितं व्रजेत् भक्तिहीनं तथा योषित् शुष्णताप्युशुचि तथा अमङ्गे लभ्य सर्वेभ्यो विधवा यत् समङ्गला विधवा दर्शनात् सिद्धिर्जातु कोऽपि न जायते विहाय मातरं चैका माशीर्वाद प्रदायिनीम् अन्यासि सहमपि प्राज्ञस् तेजदासि विशोपमाम् कन्यां विवाह समये वाचयेयुरिति द्विजा भर्तुं सहचरी भूया जीवतोऽपि वा तस्मात् भर्तानुयातव्यो देहवच्च ययाशया एवं सत्या सदा स्वेवं भक्त्या पत्नुकुलया ब्यालाग्राही यथा ब्यालं बिलादुत्तरते बलात् एकमुत्क्रम्य दूतेभ्य पतिं स्वर्गं न यच्छति यमदूता पलायन्ते सतीमालोक्य दूरतः अति दुष्कृतकर्माणा मुत्सृज्य पतितं पतिं यावत् लोमसंख्यमस्ति तावत् कोट्यूयतानि च भर्ता स्वर्गं सुखं भुङ्क्ते रमामाणा पतिव्रता शिलाभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं पितुकुलं तथा पत्यु रियामुत्रा च दुःखिता अनुयात न भर्तारं यदि दैवात् कथञ्चन तत्रापि शीलं संरक्ष्यं शीलभङ्गात् पतत्यत तद्वैगूढ्यात् पिता स्वर्गात् पतिपतति नान्यथात् विधवा कवरी बन्धो वधुर्वन्ताय वादयेत् शिरसोपमनं कार्यं तस्माद्विधवया सदा
एकाहार सदा कार्यो न द्वितीय गदासन पर्यङ्कसायिनी नारी विधवा पातयेत् पतिं तस्माद् भूषयनं कार्यं पतिशैका समीहय नैवाङ्गोद्वर्धनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य सम्भोगो नैव कार्यस्तथा क्वचित् दर्पणं प्रत्यहं कार्यं भर्तुकुशतिलोदकी तदिपितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्य मन्मथारैरवं व्रजेत् इत्येवं नित्यैर्मुक्ता विधवापि पतिव्रता श्रीनारायण उवाच नैतादृशं दैवमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतितुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितः सहन्यात् तस्मादपत्यं विविधाच्च भोगा शय्यासनाय दबुदभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति तस्मादपत्यं विविधाच्च भोगा शय्यासनाय दबुदभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कर्ता हरि ओम् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणार्ध संवादे पतिव्रता धर्म निरूपणं नाम 30ोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री सरस्वती नमः। भगवान पुरुषोत्तम को असीम अनुकंपा प्राप्त भइकन पुरुषोत्तम मास महात्म्य को कथा वाचन गर्दै जाने क्रममा जुन कथा बृहत नारदीय पुराणमा पुरुषोत्तम मास महात्म्यसँग सम्बन्धित भएर आदिमुनि श्री नारायण र देवर्षि नारदको बीचमा संवाद भएको थियो, संवादमा आधारित भएको जो कथा छ, यो कथा स्वत पौराणिक गुरुले सौनकादि 88 जारी शिष्यहरूलाई बताउनुभयो। दृढदण्ड महाराजलाई वाल्मीकि ऋषिले बताउनुभयो र यस्तै गरी देवर्षि नारदलाई आदिमुनि श्री नारायणले बताउनु भएको छ। पाण्डवहरूलाई भगवान श्रीकृष्ण स्वयंका मुखारविन्दबाट कथा श्रवण गराइयो र यस्ता प्रकारका जो कथाहरू छन् यी कथाहरू बताउँदै जाने क्रममा 29औं अध्यायमा गृहस्थ जीवन बिताउने व्यक्तिले के कस्ता कर्महरू गर्नुपर्दछ सबै चर्चा गरिएको छ। अब यस पछाडि जो मणिग्रीवको कथाको सन्दर्भसँग जोडेर हेर्दा मणिग्रीवकी पत्नी ती सुन्दरी अत्यन्त पतिव्रता थिइन् र पतिव्रता पत्नीको कारणले गर्दाखेरि के कस्ता कर्महरू हुन सक्छन्, के कस्तो पुण्य प्राप्त हुन्छ, के कति शक्तिशाली बन्दछन् पुरुषहरू, यी प्रसङ्गहरू पनि जान्न पर्दछ, बताइदिनुहोस् भनेर यसरी नारद मुनिले आदिमुनि श्री नारायणलाई सोध्नुहुन्छ। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। हे प्रभु, हजुरले पतिव्रता नारीको प्रशंसा गर्नुभएको छ र ती पतिव्रता नारीका लक्षणहरू के हुन्, स्वभाव कस्तो हो, बानी बेहोरा के कस्तो हुन्छ, मलाई संक्षेपमा बताइदिनुहोस् भनेर देवर्षि नारदले सोधिसकेपछि यता सुत पौराणिक गुरुले सौनकहरूलाई भन्नुहुन्छ, हे देवता हो, हे ब्रह्मर्षिहरू, हे ब्राह्मण देवता, यस्तो प्रकारले नारद मुनिले सोधिएका प्रश्नको जवाफ स्वयं प्राचीन आदिमुनि श्री नारायणले पतिव्रता धर्मको लक्षणहरूको बारेमा बताउनुहुन्छ। श्री नारायण भन्नुहुन्छ, श्रेणु नारद वक्ष्यामि सतीनां व्रतमोत्तमं कुरूपो वा कुप्रीतो वा सुखभावो थवापति। हे देवर्षि नारद, पतिव्रता सती नारीहरूको उत्तम अत्यन्त श्रेष्ठ व्रत भनेको नै के हो भने त्यो आफ्नो पतिप्रतिको श्रद्धा हो। आफ्नो पति चाहे राम्रो होस्, चाहे सज्जन होस्, रोगी होस्, दुष्ट होस्, रिसा होस्, मद्यपान गर्ने होस्, बुढो होस्, पट मूर्ख होस् अथवा लाटो नै किन नहोस्, अन्ध होस्, बहिरो होस्, देख्दा डरलाग्दो होस्,
दरिद्र होस्, लोभी होस्, अत्यन्त सबैतिरबाट निन्दित होस्, डरपोक होस्, ठगी होस् र परस्त्री गमन गर्ने नै किन नहोस्। पतिव्रता नारीले जुनसुकै बेलामा पनि मनसा वाचा कर्मणा, बोली शरीरले मनले कर्मले नै देवतालाई चाहिँ पतिलाई पूजा गर्नुपर्दछ। यो शास्त्रीय नियम हो। यहाँ यसो भन्दाखेरि वर्तमान समयमा पुरुषले जे गरे पनि हुने, स्त्री जातिमाथिको दबाब भनेर यदाकदा भन्ने गरिन्छ। तर हामीले पौराणिक कालमा पनि अत्रि अनुसुयाका कथाहरू पनि हेर्दै जाने हो भने भगवानलाई पनि आफ्नो बसमा राख्न सक्ने सामर्थ्य भनेको पतिव्रता नारीमा नै हुन्छ। त्यसैले गर्दा पतिव्रता नारीमा अन्तर्निहित भएको जो शक्ति छ, त्यो शक्तिलाई मध्यनजर गरेर शास्त्रीय नीति बनाइएको छ र त्यसैले यो नीतिलाई हामीले सामान्य रूपमा लिनुपर्दछ। पतिव्रता नारीले जुनसुकै बेलामा पनि आफ्नो पतिको सम्मान गर्नुपर्दछ। कहिले पनि स्त्रीले कुनै पनि हालतमा आफ्नो पतिको विरुद्धमा कठोर व्यवहार गर्नु हुँदैन। बालक होस् अथवा जवान होस्, बुढो नै किन नहोस्, नारीले आफ्नो घरमा स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहङ्कार अर्थात् घमण्डलाई त्याग्नु पर्दछ र रतिको इच्छा अथवा कामवासनाले आक्रान्त भएको अवस्था होस् अथवा क्रोध, झर्को फर्को, रिस गर्ने यस्ता जो भावहरू छन्, यी सबैलाई त्याग गरिकन हर हमेसा आफ्ना पतिलाई मनपर्ने किसिमका कार्यहरू सम्पादन गरेर सदैव खुसी राख्नु पर्दछ र अरू कसैको पनि परपुरुषको कल्पना पनि गर्नु हुँदैन। सकामं वीक्षिता पेन्यै प्रियवाक्य प्रलोभिता स्पृष्टा वा जनसम्मर्दे नाविकारम उपयते। या जो स्त्रीहरूले अरू पुरुषको रतिच्छा हेर्दाखेरि या आँखा झिम्क्याइँदाखेरि, टेढो नजर लगाउँदाखेरि, राम्रा राम्रा प्यारा कुराहरू गरेपछि यस्तोमा लोभ देखाइँदाखेरि, भिडभाडमा धक्का लाग्दाखेरि, धक्क्याइँदाखेरि यो कहिले पनि कामवासना या यो जो चाहना हो, कामोत्तेजना, यो प्राप्त हुनु हुँदैन। त्यस्ता नारीका शरीरमा जति रौँ उम्रेका हुन्छन्, जति प्वालहरू हुन्छन्, त्यति 1000 वर्षसम्म त्यस्तो अवस्थामा पनि संयम भएर बस्ने नारीहरू त्यति 1000 वर्षसम्म चाहिँ स्वर्गमा बस्न पाउँदछन्। अरू पुरुषले धनले लोभ्याउँदा या पुरुषलाई मन वचन शरीर कामले सेवा गर्दिन या भज्दिन भने त्यो नारी लोकको गहना हो र त्यही नारीलाई नै सती भनिन्छ या पतिव्रता नारी भनिन्छ। त कति त यो दुती अथवा फकाउने, अर्काको प्रयोजनको लागि फकाउने, जबरजस्ती समातिने, राम्रा राम्रा गहनाहरूले अत्यन्त शोभायमान पारेर र अरू पुरुषको लागि प्रयोग गरिदिन प्रयत्न गर्दा गर्दै पनि यस्ता प्रस्तावहरू कुनै पनि हालतमा नस्वीकार्ने जो नारी छन् र अरू परपुरुषहरूले जताततैबाट हेरिए पनि उनीहरूलाई हेर्दै नहेर्ने, हँसाए भने पनि नहाँस्ने, बोलाए पनि नबोल्ने, त्यही नारी नै असल लक्षण भएकी पतिव्रता नारी हो भनेर यसरी देवर्षि नारदलाई आदिमुनि श्री नारायणले बताउनुहुन्छ। रूप यौवन सम्पन्ना गीते नृत्यति कोविदा स्वानुरूपम नरम दृष्ट्वा न याति विकृतम सती। रूपले जवानीले युक्त भएको होस्, गीत गाउनमा नाच्नमा अत्यन्त निपुण रहेकी भए पनि जुन स्त्री जातिले आफ्नो अनुरूपको, आफू लायकको अर्को पुरुषलाई देखेर रतिको विकारमा प्राप्त हुन्न अथवा आकर्षित हुन्न, योसित मजा गर्न पाए हुन्थ्यो भन्ने खालको जो चाहना हो, त्यस्तो कहिले पनि सोचाइ राख्दिन, त्यो नै सच्चाइमा सती हो। अत्यन्त राम्रो, जवान, हेर्दा पनि रहर लाग्दो र कामिनी स्वभाव भएको यस्तो जो प्यारो जिउडालको परपुरुषलाई जो नारीले अँगाल्न चाहन्न, त्यही नारी नै महान सती हो भनेर जान्नुपर्दछ। र यस्ता यी नारीहरू सतीत्वमा नडगमगाउने जो नारीहरू छन्, आफ्नो पति बाहेक अरू चाहे देवता हुन्, मनुष्य हुन्, गन्धर्व जोसुकै भए पनि तिनीहरू कसैको पनि प्यारो हुँदैन। त्यसैले गर्दा स्त्रीले आफ्नो पतिको अप्रिय हुने कार्य कहिले पनि गर्नु हुँदैन। जस्तो नारीले सधैँ पतिले खाएपछि मात्रै खाने, पति दुखित हुँदा दुखित हुने, प्रसन्न हुँदा अत्यन्त खुसी हुने, रमाउने, परदेश गएको बेलामा मैला कपडा लगाएर नठाटिकन निन्याउरो भएर बस्ने र पति सुतिसकेपछि मात्रै सुत्ने, पति नउठ्दै अगाडि नै उठ्ने र पतिको मृत्यु भयो भने पनि मरेपछि आगोमा पस्ने या सती जाने,
जो कहिले पनि आफ्नो मनमा अर्को परपुरुषलाई चाहँदै नचाहने यस्ता नारीहरू शुद्ध अर्थात् पतिव्रता हो। पतिव्रता नारीहरू आफ्ना सासू ससुरामा सधैँ नै मातापिताले जस्तो व्यवहार गर्दछन्, श्रद्धापूर्वक भक्ति गर्दछन्। विशेष गरेर पतिको भक्तिमा मरिहत्ते गर्ने, धर्म कार्यमा धन सञ्चय गर्नमा र पतिको अनुकूल रहनमा, पतिको आज्ञा अनुसार चल्ने जो व्यवहार देखाउँछन् ती पत्नी भनेका त ती देवी तुल्य हुन्। सरसफाइ आदिमा घरका कामकाजहरूमा जो नारी अत्यन्त सदैव तत्पर रहन्छन्, खेतबाट होस् वनबाट गाउँघरबाट घरमा आएको जो पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिने, पानी दिने र स्वागत गर्ने, सधैँ हँसिलो अनुहारमा रहने, समयमा भोजन खुवाउने, खान लागेको पतिलाई यस्तो उस्तो भनेर अप्रिय वचन कहिले पनि नबोल्ने र घरको मुख्य पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न, मिठो बोल्न, सदा सर्वदा चतुर रहने यस्तो खालको जो स्वभाव छ। त्यति मात्र होइन, गृह व्यय निमित्तं च यद्रव्यं प्रवणार्पितं निर्वृत्य गृह कार्यं सा किञ्चित बुद्ध्या वशेषयत। घर खर्चको लागि पतिले जति पैसा दिएको छ नि त्यसबाट त्यो चतुर नारी जो छ उसले घरको काम बुद्धिपूर्वक सबै सकाएर केही धन बचाउने पनि प्रयत्न गर्नुपर्दछ। त यस्ता नारी भने महान नारी हुन्, पतिव्रता नारी हुन्। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि बचाउनु हुँदैन। पतिको आज्ञा बिना आफ्ना बन्धुबान्धवलाई केही पनि दिनु हुँदैन। पतिव्रता नारीले अरूसित फाल्तु कुरा गर्नु हुँदैन, कुनै कुरामा पनि असन्तोषी देखाउनु हुँदैन, अर्काको चालचलनको बदख्वाइ गर्नु हुँदैन, साथी सङ्गीतीहरूका साथमा बसेर खित्का छोडेर हाँस्नु पनि हुँदैन, कसैसित बेकारमा ज्यादै रिसाउनु हुँदैन, ज्यादै क्रोध गर्नु पनि हुँदैन। यस्ता स्वभाव छन् भने सब त्यागिदिनु पर्दछ। जो चिज पतिले पिउँदैन भने त्यो वस्तुलाई पत्नीले पनि पिउनु हुँदैन। त्यसैले त्यस्ता वस्तुलाई त छुनु हुँदैन। ती सबै पदार्थलाई सती नारीले त्यागिदिनुपर्छ। पतिको खुसीका लागि सतीले सधैँ तेल घस्ने, नुहाउने, शरीरमा भुकुवा लगाउने जस्ता कामहरू गर्नुपर्दछ। दाँत माझ्ने काम गर्नु, यी सबै काम गर्नुपर्दछ। त्रेता प्रभृति नारायण मासे मास्यार तपमुने दीन तदा दीनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मिणी। हे नारद, हे देवर्षि नारद, त्रेता युगदेखि नै महिनामा यानि हरेक महिनामा नारीहरूको दूषित रगत बग्ने गर्दछ र त्यो बेलादेखि पहिलाका 3 दिनलाई छाडेर मात्रै घरका कामकाजमा त्यो नारी शुद्ध हुन्छ। पर सर्दाखेरि पहिलो दिन त्यो नारीलाई चाण्डाली समान मानिन्छ, दोस्रो दिन ब्रह्मघातिनी समान मानिन्छ र तेस्रो दिन धोबिनी समान, रजक भनेको धोबिनी समान हुन्छन् भनेर बताइएको छ। त्यसैले त्यो नारी चौथो दिनमा मात्रै, त्यो पनि स्नानपछि घरको कामकाजका लागि शुद्ध हुन्छ। त्यस्तो प्रकारले रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, ठाँटिनु तथा गाउनु, रुनु, हाँस्नु, यो गाडीमा चढ्नु, तेल मालिस गर्नु, अरू नारीका साथमा जुवा, बागचाल, लुडो जस्ता खेलका साधनहरू खेल्नु, दिउँसो सुत्नु, विशेष गरेर दत्योन लगाउनु, मनमा नै मैथुन गर्नु, मैथुनका कुराकानी गर्नु, देवी देवताको पूजा गर्नु, देवताहरूलाई नमस्कार गर्नु, यी सबै कार्यहरू चाहिँ त्यागिदिनु पर्दछ। र यो परसरेकी नारीले अर्की रजस्वला भएकी नारीका साथ छुवाछुत या लसपस तथा उसका साथ कुराकानी गर्न पनि त्यागिदिनु पर्दछ। अर्थात् त्यस्तोसँग बोल्नु हुँदैन। त्रिरात्रं स्वमुखम नैव दर्शैच रजस्वला सौभाग्यम श्रावेन्नैव यावत् स्नाता नशुद्धित। रजस्वला नारी भएकी नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई देखाउनु पनि हुँदैन। जबसम्म शुद्धि स्नान गर्दैन या नुहाएर शुद्ध हुन्न तबसम्म आफ्नो बोली कसैलाई सुनाउनु हुँदैन। रजस्वलामा रहेकी नारीले या मासिक धर्ममा रहेकी नारीले स्नान गरेपछि पनि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन। पहिले सूर्य भगवानलाई हेर्नुपर्दछ, दर्शन गर्नुपर्दछ, त्यसपछि लगत्तै पञ्चगव्य ग्रहण गरिकन आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दूध मात्रै पिए पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि बताइए अनुसार, उपदेशमा उल्लेख भए अनुसार नियमपूर्वक रहनुपर्दछ। यदि नारी गर्भिणी भई भनेदेखि त्यस बेलादेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियममा तयार रहनुपर्दछ। अल्छी नमानिकन अत्यन्त प्रयत्नका साथ लुगाफाटा गरगहनाले झरझुट्ट भई ठाँटिएर रहनुपर्दछ। सदैव आफ्नो पतिलाई प्यारो लाग्ने कार्यमा तल्लीन रहनुपर्दछ। हर हमेशा अत्यन्त उज्यालो अनुहार देखाएर रहनुपर्दछ। आफ्नो धर्म कर्म कहिले छोड्नु हुँदैन। सदैव शुद्ध र पवित्र रहनुपर्छ र आफ्नो गर्भको रक्षामा ज्यादै होसियार हुनुपर्दछ र ज्यादै सुकिलो मुकिलो भएर रहनुपर्दछ। अनि वास्तु पूजन अनि घरको हेरविचारमा पनि सदैव तत्पर रहनुपर्दछ।
गर्भवती नारीले कहिले पनि दुष्ट या झगडा गर्ने स्वभावका स्त्री जातिहरूसँग बोलचाल गर्नु पनि हुँदैन। नाङ्लोको या चित्राका पङ्खाको हावा लिन पनि त्यागिदिनु पर्दछ। छोराछोरी मर्नेको सङ्गत पनि गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन। अर्काको घरमा पकाएको अन्न पनि खान छोडिदिनुपर्छ। कुनै पनि भयङ्कर वस्तु हेर्नु, डरलाग्दो वस्तु हेर्नु हुँदैन, डरलाग्दो कथा श्रवण गर्नु हुँदैन। अत्यन्त गहकिलो, पचाउन गाह्रो हुने किसिमको ज्यादै तातो खानु हुँदैन, नपच्ने खालको वस्तु सेवन गर्नु हुँदैन। यस्तो प्रकारले यो विधिमा रहने पतिव्रताले सुन्दर श्रेष्ठ पुत्र प्राप्त गर्दछन्। होइन भने गर्भपतन हुन सक्दछ, तुहिने डर हुन्छ, गर्भै नरहने अवस्था पनि हुन्छ। र आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्दा पनि गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, द्रोह गर्नु हुँदैन इत्यादि। यस्ता जो मत्सरता डाह गरे पनि सौताले परस्परमा अप्रिय वचन, गाली गलौज, अप्रिय काम र एक आपसमा झगडा गर्ने, अर्काको नामको गुणगान गर्ने, अर्काको वर्णन प्रशंसा केही पनि गर्नु हुँदैन। नबसेत दूरत पत्युस्थेहं वल्लभ सन्निधौ निर्दिष्टै च महाभागे वल्लभावि मुखा बसेत। पतिको टाढा, पतिभन्दा धेरै पर पनि बस्नु हुँदैन, सधैँ पतिको नजिकै बस्नु पर्दछ। पतिले देखाएको ठाउँ भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नु पर्दछ। स्वतन्त्रतापूर्वक मनोमानी हिसाबले चारैतिर पल्याक पुलुक हेर्दै, नजर लगाउँदै, परपुरुषलाई पनि यसो आँखा झिम्क्याउँदै, मल्याक मुलुक गर्दै यस्तो प्रकारका कर्महरू गर्नु हुँदैन। हर समय आनन्दपूर्वक आफ्ना पतिको मुख चेहरालाई मात्र हेर्नु पर्दछ र आफ्ना पतिले बताइएको जो कथा छ पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नु पर्दछ। आफ्ना पतिले कुराकानी गरिरहेको बेलामा बाठी भएर अगाडि सरेर कुरा काटेर बोल्नु पनि हुँदैन। पतिले बोलाउँदा रतिमा उत्सुक भएकी अब नारीले तुरुन्तै रति स्थानमा जाने गर्नुपर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले प्रसन्न चित्तले आनन्द मानेर श्रवण गर्नुपर्दछ। गाइरहेको पतिलाई देखेपछि स्त्रीले आनन्दमा मग्न हुनुपर्दछ। कहिले पनि पतिको नजिकमा उदास मनले व्याकुल भएर रहनु हुँदैन। झगडा गर्न योग्य चाहिँदो कुरामा पनि स्त्री जातिले कहिले पनि पतिसित कलह गर्नु हुँदैन, झगडा गर्नु हुँदैन। पतिव्रता स्त्री कहिलेकाहीँ पतिले गाली गरे पनि, निन्दा गरे पनि, कहिलेकाहीँ पिटे पनि, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, कहिलेकाहीँ झगडा पर्छ। त त्यस्तो भए पनि, जतिसुकै पीडा भए पनि, पीडाले तडपिएको अवस्था भए पनि, डर लागे पनि सबैलाई त्यागेर नडराइकन आफ्नो पतिलाई गला लगाउनु पर्दछ। पतिको गालामा झुन्डिनु पर्दछ, अर्थात् माया गर्नुपर्दछ, अङ्कमाल गर्नुपर्दछ। डाँको छोडेर कहिल्यै रहनु हुँदैन। पतिका उपर यस्तो र उस्तो भन्दै रिस पनि गर्नु हुँदैन। स्त्री जातिले कहिले पनि आफ्नो घरभन्दा बाहिर घर छाडेर भाग्नु हुँदैन। यदि बन्धुबान्धवको घरमा उत्सव आदिमा जानु पर्दा त्यति बेला आफ्नो पतिको अनुमति लिएर मात्रै, आफ्ना साथी सङ्गाती भएर सुरक्षित भएर मात्र जानुपर्दछ। र सती नारीले त्यहाँ धेरै बेर बस्नु पनि हुँदैन, छिट्टै घर फर्किनु पर्दछ। र त्यस्तै गरी प्रस्थानाभिमुखे पत्यो नासन मङ्गलभाषिणी नवार्योसो निषेधो कृत्या न कार्यम रोदनम तदा। पति परदेश गएको बेला छ भने कहिले पनि अमङ्गल हुने किसिमका वचन बोल्नु हुँदैन र कहीँ नजानुहोस्, व्यर्थै किन जानु पर्यो भनेर यसरी रोक्न खोज्नु हुँदैन। त्यो बेला हिँड्न लागेका बेलामा डाँको छोडेर रुनु पनि हुँदैन। यसरी अकृत्योद वर्तनम नित्यम पत्यो देशान्तरे गते वधुर्जीवन रक्षार्थम कर्म कुर्याद निन्दितम। पति परदेश गएको बेलामा दैनिक रूपमा बुकुवा घस्ने, कल्का आदि चूर्णहरूले स्नान गर्नु हुँदैन। त्यतिखेर सती नारीले त आफ्नो जीवन रक्षाका लागि निन्दित कर्म कहिले पनि गर्नु हुँदैन। सधैँभरि सासु ससुराको नजिकमा सुत्ने गर्नुपर्दछ, अरू भएको ठाउँमा सुत्नु हुँदैन। अनि सती नारीले दिनहुँ लागि परेर आफ्नो पतिको समाचार प्राप्त गरिरहने, पतिको बारेमा जानकारी लिइरहने प्रयास गर्नुपर्दछ र पतिको अवस्था, स्वास्थ्य, कुशल मङ्गल के कस्तो छ दूतहरूलाई पठाउनु पर्दछ। या अहिले त टेलिफोनको सुविधा रहेको छ, टेलिफोनको माध्यमबाट र भिडियो कल गरेरै भए पनि अहिलेको सुविधा अनुसार, विज्ञान प्रविधिले दिएको सुविधा अनुसार चाहिँ जहिले पनि आफ्नो पतिको अवस्थाको बारेमा पतिव्रता पत्नीले जानकारी लिइराख्नु पर्दछ। पति परदेश गएकी नारीले सधैँ बुकुवा आदि घस्ने, स्नान गर्ने, हात गोडा धुने, लुगाफाटा मैला कुचैला लगाउने, यस्तो यो सफा कपडा लगाउने, अत्यन्त आकर्षक बन्ने काम गर्नु हुँदैन। टीका गाजल लगाएर चटक्क ठाँटिएर रहनुपर्दा परपुरुषहरूको दृष्टि पर्न सक्दछ। त्यसैले सुगन्धित पदार्थहरू जस्तो विभिन्न किसिमका अत्तर आदि गरिएका सुगन्धित वासनादार वस्तुहरू सबै त्यागिदिनु पर्दछ।
र नङ काट्ने, कपाल कोर्ने बारम्बार यो गर्नु हुँदैन। दाँतमा मिसी लगाउने, मन्जनले माझेर टलक्क टल्काउने धेरै आकर्षक हुने यस्ता कार्यहरू। अनि खित्का छाडेर हाँस्ने, हँसी मजाक गर्ने, ठट्टा गर्ने, अर्काको चालचलनको बढाइ चढाइ गर्ने, बदख्वाइ गर्ने, स्वच्छन्द भएर स्वतन्त्र रूपमा घुमफिर गर्ने, परपुरुषहरूको अङ्ग मर्दन गर्ने, यस्ता कुराहरू गर्नु हुँदैन। एउटै कपडा लगाएर होस् या लज्जारहित भएर ठमठमाउँदै हिँड्ने यस्ता जो दोषहरू स्त्री जातिलाई सधैँ दुःख दिने खालका हुन्छन् भनेर शास्त्रले बताएको छ। पति घरमै रहेको बेलामा चाहिँ सधैँ घरको कामकाज सकाइसकेपछि शरीरमा बेसार दलेर शुद्ध सफा पानीले पखालेर अनि पछि चहकिलो श्रृङ्गार गर्ने गर्नुपर्छ। पतिको नजिकमा जाँदा फक्रिएको कमलको फूल जस्तो अत्यन्त प्रसन्न मुख कमल भएर जानुपर्दछ। सती नारीले सदैव मन वचन शरीरले सहित भइकन यस्तो प्रकारले व्यवहार गर्नुपर्दछ ताकि पतिले बोलाउँदाखेरि हतपत घरका सम्पूर्ण कामकाजहरू छोडेर पति भएको ठाउँ पुग्नुपर्दछ र भन्नुपर्दछ किमर्थम व्याहृता स्वामिन् सम्प्रसाद विधीयता। हे स्वामी, हजुरले मलाई के को लागि बोलाउनु भयो, कृपा गरेर मलाई बताउनुहोस् त भनेर यसरी अत्यन्त विनयपूर्वक बोल्नुपर्दछ। माचिरम तिष्ठतात द्वारी नद्वारमुपसेवयत् स्वामी प्रत्यर्पितं किञ्चित् कस्मै चिन्ह ददातपि। ढोकामा धेरै बेरसम्म उभिने गर्नु हुँदैन। ढोकामा उभिने काम त गर्दै नगर्नु। स्वामीले सुम्पेको जो काम छ, आफ्नो पतिले सुम्पेको काम, कसैलाई कहिले केही दिने, कुनै वस्तु कसैलाई नदिने, यस्तो गर्नुपर्दछ। कार्य सम्पादन गर्नुपर्दछ बेलैमा। पतिले खाएर बाँकी रहेको जो भोजन छ, त्यो मिठाई छ, अन्न फल आदि, यो महाप्रसाद हो भनेर महाप्रसाद ठानेर सदैव ग्रहण गर्नुपर्दछ। मस्तसँग सुतेको, आनन्दसँग बसेको अथवा सुतेको, इच्छाअनुसारको लहडमा रहेको पतिलाई सती नारीले जस्तोसुकै काम बिते पनि कहिले उठाउनु हुँदैन। कहिले पनि एक्लै कहीँ जानु हुँदैन। कहिले नाङ्गै स्नान गर्नु हुँदैन। आफ्नो पतिसँग झगडा गर्ने, रिस गर्ने यस्तो नारीलाई कहिले पनि सती ठानिँदैन। त्यो सती होइन। सती नारीले त कहिले पनि ओखलीमा, मुसलमा, कुचोमा, जाँतोमा, कोल वा चेपुवामा अथवा सङ्गारमा बस्न पनि हुँदैन। तीर्थ स्नानार्थिनी नारी पतिपादत कम्पिवेद शङ्करादपि विष्णुर्वा पतिरेवाधिक स्त्रिया। कुनै तीर्थमा गएर त्यहाँ नुहाउन स्नान गर्न चाहने नारीले घरमै आफ्ना पतिको गोडा धोएर चरण उदकलाई या पतिको पाउ पखालेको पानी ग्रहण गर्यो भने पुग्छ। किनभने शङ्कर भगवान भन्दा पनि अथवा विष्णु भगवान भन्दा पनि स्त्री जातिहरूका लागि त पति नै सबैभन्दा ठुलो हो भनेर शास्त्रले बताइएको छ। यही कुरा अत्रि पत्नी अनुसुयाले पनि अत्रि ऋषिलाई बताउनु भएको छ। जुन नारी पतिसँग आज्ञा नलिकन अथवा पतिको आज्ञा बेगर या पतिलाई नटेरिकन व्रत उपवास गर्ने, कुनै नियमहरूको पालना गर्ने गर्दछन्, त्यो राम्रो होइन। त्यसले के हुन्छ भने पतिको आयु छोटिने गर्दछ र मरेपछि नरकगामी हुन्छन्। जुन नारीले पतिले कुनै कुरा सोद्धाखेरि वा अराउँदाखेरि अत्यन्त रिसाएर झर्किएर जवाफ दिन्छ भने र झर्को फर्को गर्ने, त्यस्तो भयो भने अर्को जन्ममा त्यही गाउँको कुकुर्नी भएर जन्म लिन पुग्दछ र सुनसान यदि कुकुर्नी भएन भने पनि निर्जन वनमा, जङ्गलमा, घनघोर जङ्गलमा कुर्लिरहने स्यालको जन्म स्यालिनी भएर जन्म लिन्छ। स्त्रीहरूका लागि त एउटा अत्यन्त उत्तम, अत्यन्त श्रेष्ठ धर्म के हो भने सधैँभरि पतिको पाउलाई पूजा गरेर मात्र खाना खानु पर्दछ। जो नारी पतिलाई नदिकन मिठाई आदि मिठो चोखो केवल आफू मात्रै ग्रहण गर्दछ, त्यस्तै नारी त मरिसकेपछि के हुन्छ, अर्को जन्ममा रुखको टोड्कोमा सुत्ने या अत्यन्त क्रूर निर्दयी लाटोकोसेनी भएर जन्म लिन्छ। या भर्तारम समुत्सृज्य रहश्चरित केवलम ग्रामे वा सुक्रे भूयात बलगुली वा सबीड पूजा। जो नारीले आफ्नो पतिलाई छोडेर पतिलाई साथमा नलिकन केवल आफू मात्रै एक्लै एकान्तमा डुलफिर गर्ने गर्दछ, त्यस्तै नारी जो छ मरेपछि अर्को जन्म प्राप्त हुँदाखेरि गाउँमा सुँगुर्नी भएर जन्म लिन्छ र आफ्नै बिस्टा खाने बलगुली अर्थात् गोहरी या लोखर्किनी भएर जन्म लिन्छ। जो नारी हमेसा आफ्नो पतिलाई गाली गर्दै अप्रिय नमिठो शब्दहरू बोल्दै व्यवहार देखाउने हुन्छ, त्यो नारी त अर्को जन्ममा लाठी हुन्छ। जो नारी सदैव सौताको डाहा गर्ने गर्छ, त्यो नारी अर्को जन्ममा छिट्टै विधवा हुन्छ। जो नारी आफ्नो पतिको आँखा छलेर या भनौँ
घरिघरि अरू नै पुरुषलाई पल्याक पुलुक हेर्ने गर्दछ, त्यो नारी अर्को जन्ममा कि त कानी हुन्छ कि डेरी हुन्छ कि एकदम कुरूप भएर जन्म लिन पुग्दछ। जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै हत्तपत्त पानी टक्राउने, आसन बिछ्याउने र पान दिएर, पङ्खा हम्की दिएर, घोडा मिचिदिएर अत्यन्त मिठा मिठा शब्दहरूले पतिको सेवा गर्दछ भने त्यो नारी पतिव्रता धर्म मान्ने पतिव्रती नारीहरू जो छन् तिनीहरूको शिरमा रहेको रत्नका रूपमा बुझिन्छ। त्यस्तो प्रकारले सर्वश्रेष्ठ पतिव्रता नारी नै तिनी हुन् भनेर बुद्धिमान विद्वानहरूले बताएका छन्। भर्ता देवगुरुर्भर्ता धर्मतीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयत्। पतिव्रता नारीहरूका लागि सधैँ नै पति नै भगवान हो, यो पति नै गुरु हो, पति नै सबै धर्म तीर्थ व्रत पनि हो। त्यसैले उनीहरूको लागि कुनै तीर्थ व्रत गर्नु जरुरी हुँदैन। त्यसकारण पतिव्रता नारीले अरू सम्पूर्ण कुरा त्यागेर छोडेर आफ्नो पतिलाई मात्रै पूजा गर्नुपर्दछ, हर तरहले पतिको सेवा गर्नुपर्दछ। जस्तो प्रकारले चैतन्य रूपी यो जीव जो छ, यो जीव रहित भएको शरीर आफ्नो शरीरभित्र रहेर म भन्ने यो जो पुरुष रहेको, पुरुष नामको आत्माले शरीरभित्र रहन छाडिसकेपछि शरीर त एकै क्षणमा के हुन्छ, अशुद्ध हुन्छ। त्यस्तो प्रकारले पति नभएकी नारी जो छ भलै जतिसुकै स्नान गरोस्, जे गरोस्, सदैव अशुद्ध नै मानिन्छ। संसारमा अमङ्गल हुने जति पनि वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमङ्गल वस्तु भनेको चाहिँ वैधव्य जीवन बिताउनु हो। कतै जाने बेलामा विधवा नारी देखी भने त्यो यात्रा पनि फलदायी हुँदैन। आशीर्वाद दिनेमा पनि केवल आमालाई छाडेर अरू विधवाले दिएको आशीर्वादलाई बुद्धिमान मानिसले कसरी लिन्छन् भने जिउँदो सर्पलाई चाहिँ त्यागिदिनु पर्दछ। विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाँचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको सहचरी भएस् भनेर आशीर्वाद दिने गर्दछन् र कन्यालाई हुनेछु भन्ने बाचा गराउँदछन्। त्यसैले गर्दा तस्मात् भर्तानुयातव्यो देहवत् छायया स्वया एवं सत्या सदा स्थेयं भक्त्या पत्यनुकूलया। त्यसकारण नारीहरूले, स्त्री जातिले आफ्नो छायाले आफ्नो देहलाई जबसम्म छोड्दैन तबसम्म आफ्नो पतिको पछि पछि सधैँ रहनु पर्दछ। त्यस्तो प्रकारले पतिव्रता धर्मी नारीले सधैँभरि भक्तिले युक्त भइकन आफ्नो पतिको अनुकूल भएर रहनु पर्दछ। जस्तो मदारी जसले सर्प समात्ने गर्दछ, मदारीले जस्तो प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती पालबाट बाहिर निकाल्दछ नि, अब त्यस्तै प्रकारले सती या पतिव्रता नारीले पनि यमदूतहरूबाट पतिलाई छुटाएर खोसेर स्वर्गलाई जान्छन्। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देखेर अनेक खराब पापकर्म गरेको भए पनि पति त्यो नीच पनि होस् अथवा उसको पति जतिसुकै नीच किन नहोस् त्यही चटक्कै छाडेर त्यागेर यमदूतहरू भाग्दछन्। त्यसैले पतिव्रता नारीको साथमा जतिसुकै पापाचारले युक्त भएको पति छ भने पनि यमदूतहरू त्यो सती भएको ठाउँमा, पतिव्रता नारी भएको ठाउँमा आउन सक्दैनन्। पतिव्रता नारीका शरीरमा जति सङ्ख्यामा रौँ रहेका छन् त्यति नै हजार करोड वर्षसम्म पतिव्रता नारीहरू चाहिँ आफ्नो पतिको साथमा रमाउँदै स्वर्गको सुख भोग गर्दछन्। दुष्ट चरित्र भएका चरित्रहीन नारीहरू जो छन् तिनीहरूले आफ्नो कुल पनि नाश गर्दछन् र आफ्ना मातापिताको कुल पनि नाश गर्दछन्, नरकमा डुबाइदिन्छन् र यो लोकमा मात्र होइन परलोकमा पनि तिनीहरू अत्यन्त दुखी रहन्छन्, दुःख पाउँछन्। अनुयाति न भर्तारम यदि दैवाद कथञ्चन तत्रापि शीलम संरक्ष्य शीलभङ्गात् पतत्यता। त यदि भाग्यले संयोगले केही गरी पतिको पछि पछि जान पाइन् अर्थात् सती जान पाएन भने त त्यस हालतमा पनि आफ्नो शील स्वभावलाई सुरक्षित राख्नुपर्दछ, किनभने शील भङ्ग भयो भने सर्वस्व सकियो। त्यसैले सच्चरित्र रूपी धर्मनाश भयो भने नरक जानुपर्दछ र स्त्रीका जति दोषहरू छन् पाप कर्महरूले गर्दा उसका पिताले अनि पतिले पनि स्वर्गमा गएका छन् भने पनि तिनीहरू नरकमा झर्नुपर्दछ। यो घटनामा सत्यता छ, फरक पर्दैन। र यसै गरेर विधवा कबरी बन्धु भर्तुर बन्धाय जायते। विधवा स्त्रीले बाटेको जो उसको चुल्ठो छ उसका पतिको बन्धनको लागि हुन्छ। त्यसकारण विधवा नारीले सधैँ शिरका रौँहरू खौराइरहनु पर्दछ।
अनि सधैँभरि एक छाक मात्र खाने गर्नुपर्छ, कहिले पनि दोस्रो छाक खाने गर्नु हुँदैन। खाटमा सुत्नु हुँदैन। यदि खाटमा या पलङमा सुत्ने विधवा नारीले आफ्नो पतिलाई स्वर्गमा गएको छ भने पनि नरकमा झारिदिन्छन्। त्यसकारण पतिको सुखको लागि भए पनि भुइँमा शयन गर्नुपर्दछ। अङ्ग प्रत्यङ्गमा बुकुवा लगाएर स्नान गर्न हुँदैन। पान खाने काम पनि बन्द गर्नुपर्दछ। सुगन्धित वस्तुको सेवन विधवा नारीले कहिल्यै गर्नु हुँदैन। प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने गर्नुपर्दछ। पतिका पितालाई र तिनका पितालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्दछ। विधवा स्त्री जातिले सदैव सेतो वस्त्र धारण गर्नुपर्दछ, नत्र सेतो लगाउने गरिएन भनेदेखि मरेपछि रौरव नरक भोग गर्नुपर्दछ, दुःख भोग गर्नुपर्दछ। त यस्ता प्रकारले यस्ता विभिन्न नियमहरूले युक्त भएको यो जो विधवा नारी छ, त्यस्तो विधवा नारी पनि, यो विधि अनुसार रहने विधवा नारी पनि पतिव्रता नै हो। अझ नारायणले के भन्नुहुन्छ, नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस् तुष्यते सर्वकामं लभ्यात् प्रकामं कुपितश्च हन्यात्। देवर्षि नारदलाई भन्नुहुन्छ, नारायण मुनिले देवताहरूले सहित भएको सारा यो संसार जति छ, त्यो संसारमा स्वर्गलोकमा, समस्त मनुष्य लोकमा अनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता नै छैन। जब पति प्रसन्न रहन्छन्, सन्तुष्ट रहन्छन् भने स्त्रीले आफ्ना समस्त मनोरथहरू पुरा गर्दछन्, पुरा भएको प्राप्त गर्दछन्। पति रिसाएको छ भनेदेखि सबै मनोरथहरू नष्ट हुन्छन्, सबै बताभङ्ग भएर जान्छन्। तस्माद् अपत्यं विविधास भोगा शय्यास नान्यद् भूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधास कीर्ति। देवर्षि नारदलाई श्री नारायण मुनिले भन्नुहुन्छ, यदि पति प्रसन्न रहन्छ भने नारीले त्यो पतिबाट सन्तान प्राप्त गर्दछ, विविध प्रकारका सुख भोगहरू गर्न पाउँदछ र शय्या बिछ्यौनामा आसन बस्नका लागि जो वस्तुहरू छन्, अत्यन्त आश्चर्य लाग्दा भोजनहरू भए, रङबिरङका वस्तुहरू अनि थरीथरीका गहना आदि सबै प्रकारले विविध प्रकारका सुगन्धित वस्तुहरू यो सबै मनुष्य लोकमा उसले प्राप्त गर्दछ र स्वर्गलोकमा पनि विविध प्रकारका यस कीर्तिले युक्त भइकन त्यो पतिव्रता नारीले सुखभोग गर्दछ भन्नेसम्मको कथा बृहत नारदीय पुराणको पुरुषोत्तम मास महात्म्यको 30औं अध्यायमा श्री नारायणले देवर्षि नारदलाई पतिव्रता धर्मको बारेमा बताउनु भएको कथासँगै समाप्त हुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुंदा, लक्ष्मीपते केशव वासुदेवा, राधापते नारायण भगवान को जय हो। श्री उमापति श्री किरतेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचंद्र भगवान को जय हो। श्री परहंबा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुष्कोटि धाम को जय हो। आज को आनंद को जय हो।